गौरा पर्व भाद्र कृष्ण पञ्चमीदेखि सुरु हुने भए पनि डेउडा खेल भने गौरा पर्व आउनु पहिलेदेखि नै मनोरञ्जनको रूपमा खेल्ने चलन रहेको छ। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको डेउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। सामाजिक विकृति र विसङ्गति विरुद्ध पनि डेउडाका माध्यमले तीखो व्यङ्ग गर्ने गरिन्छ। विधिवत रूपमा हाम्रो यहाँ डेउडा खेल लगायतका विभिन्न हाम्रा सांस्कृतिक कार्यक्रमहरूको सुरुवात भएको छ। पूर्णिमाको दिन गौरा घरमा गएर आज बेलुका खोलो छुने दिन भनेर पनि हाम्रो यहाँ, तर आजबाट गौरा घरमा विशेष पर्व, विशेष चाडको रूपमा, हर्षोल्लासको रूपमा मनाइँदै आइरहेको पर्व छ। सुदूरपश्चिममा डेउडा खेल परापूर्व खालदेखि नै खेल्दै आएको, योमा चाहिँ अब गीत गाएर देउडा खुट्टाको लय मिलाएर भाका मिलाएर खेल्दै आइरहेको छ। यसको चाहिँ एकदमै सांस्कृतिक महत्त्वका साथै यसलाई चाहिँ धार्मिकसँग पनि जोडिन्छ। गौरा पर्वको अवसर पारेर जिल्ला अनुसार फरक फरक भाका र शैलीमा खेलिने डेउडा खेलमा महिला र पुरुषले आआफ्नो समूह बनाएर डेउडा गीत गाउँदै खेल खेल्ने गर्छन्। गौरा विसर्जन नभएसम्म गौराघर, मठ मन्दिर, चौतारा लगायत सार्वजनिक ठाउँमा पुरुष र महिला छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाकामा डेउडा, चैतेली, धमारी, ढुस्को खेलेर मनोरञ्जन गर्छन्। पछिल्लो समय आधुनिकताका कारण परम्परागत लोक संस्कृतिहरू हराउँदै गएका बेला डेउडा खेलको माध्यमले सुदूरपश्चिमको मौलिक संस्कृतिलाई जगेर्ना गर्न प्रमुख भूमिका निर्वाह गरेको स्थानीय बताउँछन्। सुदूरपश्चिमाञ्चल प्रदेशको यो गौरा पर्वमा खेलिने देउडा सुदूरपश्चिमको यो वेशभूषा र संस्कृतिलाई जगेर्ना गर्नका लागि देउडा खेल खेलिने गरिन्छ। यहाँ अहिलेको अवस्थामा हेर्दाखेरि सुदूरपश्चिमका देउडाहरू लोप हुँदै गएका छन्। पहिलेका पुस्ताहरूले केही देउडा जोगाइरहेको थियो भनेपछि हाल ती बुढापाकाहरूले पनि बिस्तारै देउडा खेल्न छोडिसकेको अवस्था र अहिले यो गौरा पर्व नजिकै गर्दाखेरि पनि देउडा कार्यक्रमहरू, देउडा खेलहरू खासै सुचारु भएका देखिँदैनन्। सुदूरपश्चिममा प्राचीन कालदेखि नै प्रचलित गौरा पर्वले ठूलो धार्मिक सांस्कृतिक महत्त्व बोकेको छ भने गौरा पर्वको पर्यायवाची शब्द डेउडाले निर्वाह गर्दै आएको पाइन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।